अच्छा, प्रभु यीशु मसीहको नाममा सबैलाई जय मसीह। दूसरा थेसलोनी 2:13 हजुर हजुर पढ्नुहोस्। तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ है। यो चुनावको विषयमा तपाईँले यो वर्डलाई चाहिँ याद गर्नुहोस् है। यूहन्ना 15:16, यूहन्ना 15:16, यूहन्ना 15:16, यूहन्ना सुसमाचार 15:16। तिमीहरूले मलाई चुनेनौ, हजुर मैले तिमीहरूलाई चुने, हजुर, अनि तिमीहरू जाओ र फल फलाओ, हुन्छ, र तिमीहरूको फल फलिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे, र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ। हजुर, यहाँ पनि मैले तिमीहरूलाई चुने, तिमीहरूले मलाई चुनेन। अनि इफिसी 1:4, इफिसी 1:4, यो सबै चुनावकै विषयमा यहाँ प्रभुको वचनमा लेखेका कुराहरू। इफिसी 1:4, इफिसी 1। यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिल्यै ख्रिस्टमा चुन्नुभयो। यहाँ हामीले यो जति यस्ता यो चुनावको विषय लिएर है प्रभुको वचनमा यस्ता धेरै पदहरू हामी भेट्न सक्छौँ है। यसले चाहिँ के सिग्निफाई गर्छ, यसले के हामीलाई बताउँदछ भने आज हामी प्रभुका छोराछोरीहरू यस संसारमा आज हामी बचाएका छौँ। हामीले आज सत्य कुरोलाई, आज प्रभु पापको क्षमाको कुरोलाई आज हामीले जान्न सकेका छौँ है। आज हामीले सत्यतालाई चिन्न सक्यौँ। आज हामी सत्य मण्डलीमा आज हामी अङ्ग हुन सक्यौँ है। यो सौभाग्य आज हामीले पाएको होइन यो है। आज हामीले हाम्रो कोसिसले पाएको पनि होइन। आज प्रभुको अनुग्रहद्वारा प्रभुले चुनेको कारणले गर्दाखेरि आज हामीले यो सौभाग्य पायौँ। आज हामी है कति आज तपाईँहरूले मलाई त्यो चिन्नु अहिले यहाँ देखिरहनु भएको छ है। म तपाईँहरूसँग यसरी हामी संसारमा यसरी सहभागिता हुन सकेको थिएनौँ है। तर पनि आज तपाईँ हामी प्रभुको अङ्ग भएको काण्डमा, एउटा मण्डलीको एउटा अङ्ग भएको काण्डमा तपाईँ मेरो दाजु, तपाईँ मेरो दिदी, तपाईँ मेरो बडा, तपाईँ मेरो काका हुनुभएको छ है। किनभने यो चाहिँ हामीलाई प्रभुले एउटा अङ्गमा जोड्नु, मण्डलीमा हामीलाई गाप्नु भएको छ। यो चाहिँ प्रभुको चुनाव हो है। यस कारणले यो चुनाव चाहिँ आज हामीले हर संसारमा हामीले हर प्रतिदिन हामीले यो चुनावलाई महसुस गर्नुपर्छ जीवनमा है। आज हामीले थाहा गर्नुपर्छ मलाई प्रभुले चुन्यो। तब जब हामीले यो कुरालाई दिन कुरामा जब यो कुरालाई हामीले जीवनमा थाहा गर्छौँ है, आज प्रभुले हामीलाई प्रभुको कामको निम्ति हामीलाई सधैँ तयारी राख्नुहुन्छ है। आज हामी विश्वासमा पनि बढ्न सक्छौँ, प्रभुलाई अझ नजिकबाट हामी चिन्न सक्छौँ है। यसैले त है आज हामीलाई मण्डलीमा हरेक हप्ता है, अहिले त हामी लकडाउनको कारणले कतिपल्ट कारणले जुट्न सकेका छैनौँ है। तर आज हामीलाई प्रभुको दासलाई यो दर्शन दिए अनुसार है आज हामी प्रत्येक आइतबार हामी प्रभुको मण्डलीमा जुटेर त्यस चुनावलाई हामी थाहा गर्छौँ है। त्यो मेजको वरिपरि आएर हामीले त्यो चुनावलाई थाहा गर्छौँ अनि प्रभुको प्रेमलाई हामीले सम्झन्छौँ है। कारण हामी मानिस जाति हामी कोही बेला भुल्छौँ, म कस्तो थिएँ, मलाई प्रभुले कस्तो अवस्थाबाट चुने, म के थिएँ र भन्ने कुरा आज हामी भुलि पठाउँछौँ कोही बेला है। र आज हामी त्यो कारणले गर्दा हामी प्रभुदेखि टाढो पनि भइबस्छौँ। तर आज हामीले यो कुरा भुल्नु हुन्न है। हामीले थाहा गर्नुपर्छ हरदम मलाई चाहिँ प्रभुले चुनेको, म जस्तो मान्छेलाई चाहिँ प्रभुले चुने है। यसकारण आज है प्रभुको दया भयो भने आज हामी यही चुनावको लगाउमा बाइबलमा परमेश्वरले कसरी हामीले यो द्वारा हामी परमेश्वर हामीसित बोलेका हौँ। यो कुरालाई हामी एक दुईवटा कुरा हामी प्रभुको वचनबाट हेर्छौँ। यसको निम्ति हामी प्रभुबाट अगुवाई मान्छौँ। र यो चुनावको लगाउमा अहिले हामीले हेऱ्यौँ है। र यो चुनावको लगाउमा आज हामीले हेर्दा बाइबलमा जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गरे, परमेश्वरले जब आदम र हव्वालाई परमेश्वरले आफ्नो समानतामा सृष्टि गरे, परमेश्वरको उद्देश्य थियो मसँग सङ्गति गरोस् भन्ने। तर आदम र हव्वामा त्यो कुरो पुरा हुन सकेन, किन आदमले हव्वाले पाप गरिपठाए है। त्यो कुरा हामीलाई थाहा छ। त्यहाँबाट संसार यसरी आउँदै गयो है, मान्छेको वृद्धि हुँदै गयो। अब संसारमा पाप बढ्न थाले र परमेश्वरले फेरि पनि जल प्रलयद्वारा संसारका मानिसलाई नष्ट गरेर नुहलाई उनले चुन्ने कोसिस गरे है। नुहबाट उनले आफ्नो जातिलाई खडा गर्ने जुन उद्देश्य थियो है, जुन कुरा अदनको बगैँचामा परमेश्वरले प्रण गर्यो, यो शैतानलाई चाहिँ म पैतालामा कुल्चिन्छु भन्ने कुरा आज पुरा गर्नु थियो परमेश्वरलाई र यो उद्देश्यले आज तर पनि
नुहलाई त चुने, तर नुहको बादमा फेरि पनि त्यो संसार फेरि दुष्टताले भर्दै गयो। हामी देख्छौँ बाबेलको धरहरा बनाएर उनीहरूले स्वर्ग पुग्ने मान्छेमा त्यस्तो घमण्ड भन्ने कुरो आएर गयो है। परमेश्वरले त्यति बेला सबैलाई आफ्नो आफ्नो भाषामा भिन्न भिन्न भाषामा बाँडिदिनु पर्यो। नभए त्यति बेलासम्म सब एक थिए है, हामी जान्दछौँ यो कुरा है। त्यसरी परमेश्वरले एउटा जातिलाई खडा गर्न चाहिरहेको थिए। त्यो चुनाव पनि त्यो पनि हुन सकेन। तर परमेश्वरले है, बाइबलमा हामीले हेऱ्यौँ भने परमेश्वरको चुनावमा आएको व्यक्ति, सर्वप्रथम व्यक्ति हामी अब्राहमलाई देख्छौँ है। अब्राहमको जीवनलाई हामी देख्छौँ। त्यसकारण आज हामी यो साँझ पख अब्राहमको जीवनबाट केही कुरो हामी आज हेर्न गइरहेको छ है। प्रभुले हामीलाई सहायता गरेको। आउनुहोस् त मसित खोल्नुहोस् उत्पत्ति 12 अध्यायको 1 पद। उत्पत्ति 12 अध्यायको 1 पद। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु। आज परमेश्वरले अब्राहमलाई चुने अनि जुन अब्राहमको चुनाव थियो, जुन परमेश्वरले अब्राहमलाई चुने, यो चाहिँ अनौठो चुनाव हो। यो चाहिँ हाम्रो कल्पनादेखि आशा रहित, हाम्रो कल्पनादेखिको बाहिरको चुनाव थियो। जब अब्राहमको चुनावलाई हामी हेर्छौँ भने है, यो चुनावमा हामीले अब्राहमलाई हेर्नु, आज परमेश्वरले एउटा जातिलाई खडा गरेर है, त्यो जातिद्वारा परमेश्वरले एउटा प्रभु यीशु ख्रीष्टलाई यस संसारमा पठाउनु थियो। आज संसारको मुक्तिदाता, संसारको उद्धारको निम्ति, शैतानलाई आफ्नो पैतालामा कुल्चिनको निम्ति आज परमेश्वरको त्यो उद्देश्य राखेर आज अब्राहमलाई चुनेको थियो। तर जब अब्राहमलाई चुने नि, अब्राहमको चुनाव चाहिँ एउटा अनौठो चुनाव बनेर गएको चाहिँ हामी यो कुरालाई अब्राहमको जीवनमा यो कुरालाई हामीले 2-3वटा कुराबाट हामी थाहा गर्छौँ। सर्वप्रथम त अब्राहम जब चुने परमेश्वरले अब्राहमलाई, जब उनको चुनाव थियो त्यो एउटा उद्देश्यले राखेको चुनावको उद्देश्य परमेश्वरमा जब थियो, त्यतिबेला अब्राहम एक्लै थिए। यो कुरा हामी यशाया 51 अध्यायको 2 पढिदिनुहोस् भाइ। यशाया 51 अध्यायको 2 पद। यशाया 51 अध्यायको 2। हजुर। आफ्ना पिता अब्राहम र तिमीहरूलाई जन्म दिने सारालाई हेर, किनकि मैले उसलाई बोलाउँदा ऊ एक्लै थियो। ऊ एक्लै थियो है, एक्लै थियो। आज परमेश्वरलाई ठुलो जाति खडा गर्नु थियो है। आज एउटा जातिलाई बनाउनु थियो, आकाशको तारा जस्तो एउटा जाति त तयार गर्नु थियो। तर अब परमेश्वरले चुन्दाखेरि अब्राहमलाई एक्लै चुने है। परमेश्वरको चुनाव हो, कस्तो अचम्मको छ है। यो कुरा आज हामीले यो कुराबाट थाहा पाउन सक्दछौँ है। आज हामी हो भने, आज हामी हो भने आज हामीले त एउटा जाति, हामी थुप्रोलाई बटुल्नेवाला थियौँ है। तर आज परमेश्वरको चुनाव आज विपरीत छ। आज मान्छेले के सोच्छ, परमेश्वरको सोच अर्कै छ है। परमेश्वरले त आज सनातनको कुरालाई विचार गरेर परमेश्वरले काम कुरो गर्नुहुन्छ है। मान्छे यस कारणले गर्दा बाइबलमा यस्ता लेखिएको छ है। लुकामा हामी हेऱ्यौँ भने यो कुरा थाहा गर्छौँ है। हे सानो बगाल नडराऊ, हे सानो बगाल नडराऊ। परमेश्वरले त एउटा सानो कुराबाट परमेश्वरले आज ठुलो जाति तयार गर्छ। यसकारण आज हामी पनि कतिवटा हामी मण्डलीमा कम्ती विश्वासीहरू हुन्छौँ है। 4-5 जना 10-12 जना भेला भएका हुन्छौँ। आज हामी सानो छौँ, हामी कम्ती छौँ भन्ने आज हामी सम्झिन्छौँ होला है। किनभने हाम्रो मनले हामीलाई, हाम्रो सोचाइ, मानसिक विचारले यो कुरालाई झल्काउँछ। तर परमेश्वरको सोचाइ अर्कै छ, परमेश्वरको हेराइ अर्कै छ। परमेश्वरले त सानो कुरालाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ है। आज हामीले त्यो 5,000लाई खुवाएको कुरालाई हेऱ्यौँ भने, जब 5 रोटी र 2 माछा यीशु ख्रीष्टको आत्मा, त्यो कम्ती कुराले पनि उहाँलाई 5,000 जनालाई प्रशस्त मात्रामा उहाँलाई खुवाउनु सक्नुभयो। त्यहीमाथि 12 टोकरी उब्रेको हामी त्यहाँ पाउँछौँ है। परमेश्वरको सामु चाहिँ परमेश्वरको काम चाहिँ यस्तो प्रकारको हुन्छ है। परमेश्वरले यही ठुलो उद्देश्यलाई पुरा गर्नको निम्ति आज परमेश्वरले ठुलो एउटा परमेश्वरले चाहेको भए एउटा देशलाई नै परमेश्वरले चुनेर आफ्नो बनाउनु सक्थ्यो। यो देशलाई नै म अब मेरो प्रजा बनाउँछु भनेर गर्नु प्रभुको हातमा के थिएन। तर परमेश्वरले एउटा एकजना अब्राहमलाई चुनेर एउटा जाति बनाए, जुन जातिको, जुन आशिषको भागीदार आज तपाईँ हामी पनि बन्न सकेका छौँ है। अनि अर्को अब्राहमको जीवन हेऱ्यो भने, अब्राहमको चुनावलाई हेऱ्यो भने, अब्राहम एउटा परमेश्वरले जब अब्राहमलाई चुने, अब्राहमलाई बुढो अवस्थामा चुने। यो कुरा हामी यही उत्पत्ति 12:4 हेर्नुहोस् त। उत्पत्ति 12:4 तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे अनि लोत पनि उनको साथमा हिँडे। अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। 75 वर्षको बुढो है। एउटा जाति खडा गर्नु थियो, एउटा ठुलो यहाँ भन्छ म तिमीमा एउटा ठुलो जाति खडा गर्छु। परमेश्वरले त एउटा जाति खडा गर्नको निम्ति
आज चुन्नुपर्ने एउटा यङ एनर्जेटिक एउटा कुछ गर्छु भन्ने योग्यता भएको जवान केटालाई चुन्नुपर्ने आज एउटा बुढो मान्छे 75 वर्षको व्यक्तिलाई परमेश्वरले चुन्नुभयो। हेर्नुहोस् त परमेश्वरको चुनाव हेर्नुहोस्। परमेश्वरले चाहिँ आज नभएको संसारमा नभएको नचाहेको नसोचेको कुराहरू परमेश्वरले चुन्नुभयो। आज हामी पनि संसारमा हामी कति बेला हामी निराश हुन्छ। म त यो अवस्थामा छु, म त बुढो छु अवस्था, म त गर्नु नसक्ने, म त हिँड्नु नसक्ने अवस्थामा छु। आज हामी भन्छौँ होला है मेरो त एज, तर होइन। प्रभुले चाहिँ नभएको कुराहरूलाई, नहुने कुराहरूलाई, नसोचेको कुराहरूलाई परमेश्वरले प्रभु यीशु ख्रीष्टमा चाहिँ पुरा भएको चाहनुहुन्छ है, पुरा गराउनुहुन्छ। यो चाहिँ परमेश्वरको काम हो। यो चाहिँ भिन्न मान्छेको सोचाइले त आज मान्छेले तपाईँ र मलाई यदि कुनै कुरो सोच्छ, हामी त जवान एउटा योद्ध व्यक्तिलाई हेर्छौँ त होइन, तर आज परमेश्वरले त्यस्तो है, किनभने हाम्रो परमेश्वर चाहिँ असम्भवकालाई सम्भव बनाउने, यो कुरा हामी पढ्छौँ नि होइन। मत्ती 19:26 परमेश्वर चाहिँ असम्भवका, मत्ती 19:26 मत्ती 19:26। तर यसुले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। सबै कुराहरू सम्भव छ है, परमेश्वरको निम्ति सबै कुरा सम्भव छ है। अर्को हामी अब्राहमको जीवन अर्को हेऱ्यौँ भने परमेश्वरले यो उद्देश्यलाई पुरा गर्नलाई परमेश्वरलाई धेरै समय लाग्यो है। परमेश्वरको काम चाहिँ आफ्नो तरिकामा, आफ्नो प्रकारले, आफ्नो समयमा परमेश्वरले पुरा गर्नुहुन्छ है। आज हामी यस्तो जमानामा छ, यस्तो जमानामा फास्ट जमानामा छ। आज यहाँ बोले अहिले तपाईँ हेर्नुहोस्, म बोल्दैछु तपाईँले सुन्नु हुँदैछ, कति छिटो यो मेसेज गइरहेको छ है। आज स्पिड, सब कुरो स्पिड है। आज हामीलाई त हरेक कुरो, गाडी पनि आज स्पिड पुग्ने, ट्रेन पनि स्पिड, बुलेट ट्रेन हरेक कुरा स्पिडकोमा डिपेन्ड गर्छ। तर यो कामको निम्ति आज परमेश्वरलाई त्यो स्पिडलाई परमेश्वरले पक्रिनु भएन, परमेश्वरले स्लो प्रोसेसमा है यो कुरालाई हामीले थाहा गर्छौँ होइन। अब्राहम 75 वर्षका थिए, अब्राहम 75 वर्षका थिए अनि परमेश्वरलाई एउटा जाति खडा गर्नु थियो है, यो कुरो त हामीलाई थाहा छ। अनि जब एउटा जाति खडा गर्नलाई परमेश्वरलाई 25 वर्ष लाग्यो। अब्राहम 100 वर्षको बुढो भयो नि, 100 वर्षको बुढो, तब चाहिँ उसको आफ्नो एउटा पुत्र जन्माइस है। त्यो पुरा गर्नुलाई चाहिँ परमेश्वरलाई 25 वर्ष लाग्यो। आज हामी त हतार घर खोज्छौँ, आजको भोलि हामी खोज्छौँ, आजको हामी भोलि नै हामी चाहना गर्छौँ। यो मान्छेको प्रवृत्ति हो, यो त मान्छेको सोचाइ हो, मान्छेको चुनाव हो। मान्छेले यदि छान्नु पर्यो भने हामीले सोच्नु पर्यो, हामीले यस्ता कुराहरूमा ध्यान दिन्छौँ। तर परमेश्वरले चाहिँ समय हुन्छ है। पढिदिनुहोस् त उपदेशक 3:1 बाइबलले के भन्छ? उपदेशक हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ, तोकिएको समय। आकाशमनि हरेक काम कुराको समय हुन्छ। परमेश्वरको त आफ्नो समय छ। परमेश्वरको लागि एक दिन 1000 वर्ष जस्तो पनि हो है, यो कुरा बाइबलमै लेखिएको छ है। परमेश्वरको त आफ्नो समय छ। आज हामीले पनि कतिवटा कुरोमा आज हामीले कतिवटा कुरोमा हतार गर्छौँ, आजको भोलि हामी त्यसको रिजल्ट चाहना गर्छौँ। तर परमेश्वरको त आफ्नो समय हुन्छ। परमेश्वरले आफ्नो समयमा त्यो कुरो पुरा गरेर लगे। परमेश्वरले आफ्नो समयमा इजाकलाई उत्पन्न गरे, बरु त अब्राहमले अतालेर इस्माइललाई जन्माइ पठाए। तर परमेश्वरको इच्छा त्यस्तो थिएन है। परमेश्वरले त आज इजाकलाई 25 वर्ष बाद अब्राहमकै साराकै कोखबाट उत्पन्न गरे। सारा, हामीले त्यो कुरा पढ्यो भने त्यो अध्यायमा त्यहाँ हेऱ्यो भने साराले विश्वास पनि गर्न सकेन, म हुनु सक्छु र म आमा बनिनु सक्छु र। तर पनि परमेश्वरले त पुरा गरे, किनभने यो परमेश्वरको चुनावमा थियो। परमेश्वरले अब्राहमलाई चुनेको थियो, यस कारणले परमेश्वरले त्यो कुरा आफ्नो समयमा आफ्नो प्रकारले पुरा गरे, आफ्नो प्रकारले पुरा गरे। यो कुरा आज हामी देख्छौँ। अनि अर्को अब्राहमको विषयमा हेऱ्यो भने अब्राहम एउटा साधारण व्यक्ति थिए। अब्राहम कोही ठुलो एउटा रिनाउन्ड मान्छे थिएन, कोही एकदमै धनी धनाढ्य सबै कुरो भएको परिपक्व भएको मान्छे थिएन। आज सिम्पल मान्छे, एउटा मूर्ति पूजक मान्छे अब्राहम थिए। यो हामी यहोशू 24:2 पढिदिनुहोस् त। यहोशू 24:2 यहोशू 24:2 यहोशू 24:2 को आखिरी पाठ पढ्दा हुन्छ, आखिरी पोर्सन। उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्रामका बाबु र नाहोरका बाबु तेरह
महान दी पारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे। उनीहरूले अन्य देवताहरू पुज्ने मान्छे, एउटा मूर्ति पूजक मान्छे, एउटा सिम्पल मान्छे लाई परमेश्वरले चुन्नु भयो। त्यो महान कार्य पुरा, त्यो महान जाति बनाउनको निम्ति, त्यो स्वर्गीय घराना स्वर्गीय जाति बनाउनको निम्ति आज तपाईँ र मलाई उद्धार अनि मुक्ति दिनको निम्ति एउटा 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 परमेश्वरलाई एउटा मानिसको आवश्यकता थियो, एउटा प्रजाको आवश्यकता थियो। आज त्यो आवश्यकता अब्राहमको चुनावद्वारा आज परमेश्वरले पुरा गर्नुभयो। तर त्यो चुनावलाई आज हामीले हेऱ्यौँ भने आज अचम्मको चुनाव, अचम्मको चुनाव हो। किनभने आज मान्छेले त बाहिरी कुरा हेर्छ है। जब दाउदलाई अभिषेक गर्नु सामुएल गएको थियो नि, तब के भन्छ, दाउद त्यति बेला सामुएलले पनि त्यही कुरा हेरे, तिम्रो जेठा छोरालाई ल्याऊ, तिम्रो माइला छोरालाई ल्याऊ, तिम्रो बल्य बल्य छोरालाई ल्याऊ भनेर सामुएलले भने। किन सामुएलले चाहिँ अब राजाको निम्ति त बलियो मान्छे, स्ट्रङ मान्छे, हेन्डसम मान्छे, दाउद त के थियो र, दाउद त एउटा भेरा चढाउने मान्छे, एउटा सानो लुइरे केटा। त त्यति बेला परमेश्वरले के भन्छ, पहिला सामुएल 16:7 पढिदिनुहोस् त। पहिला सामुएल 16:7। तर परमप्रभुले सामुएललाई भन्नुभयो, तर परमप्रभुले सामुएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, उसको कदको उचाइ, बाहिरी कुरा नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले, किनभने यो कुरा याद गर्नुहोस् है, किनभने परमप्रभुले मानिसले हेरे झै हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ, मानिसले बाहिरी कुरा हेर्छ, तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। परमप्रभुले हृदयलाई हेर्नुहुन्छ है। परमेश्वरको हेराइ चाहिँ भित्री हो। परमेश्वरको चुनाव चाहिँ भित्री हो। आज मान्छेको चुनाव र परमेश्वरको चुनाव मिल्दैन। त्यसकारण तपाईँ र आज हामीले पनि यो कुरालाई थाहा गर्नुपर्छ है। परमेश्वरलाई चुन्नु, तपाईँ र मलाई चुन्नु कस्तो कुरा थियो होला। तपाईँ र मलाई के हामी भयङ्कर भएर चुन्यौँ? आज तपाईँले हामीले आफ्नो आफ्नो हृदयमा हात राखेर हामीले सोचौँ, थाहा गरौँ के म भयङ्कर थिएँ र मलाई परमेश्वरले चुन्यो, म के एउटा राम्रो व्यक्ति थिएँ र परमेश्वरले मलाई चुन्यो। आज त हामी जस्तो थोत्रे व्यक्ति है, हामी त आज अयोग्य व्यक्तिहरू। आज संसारमा यस्ता कैयौँ महान व्यक्तिहरू छ, धर्मी व्यक्तिहरू छ, ठुला व्यक्ति, ज्ञानी व्यक्तिहरू छ। परमेश्वरले चुनेन है। परमेश्वर तपाईँ अनि म योग्यता नभएको मान्छे, यदि तपाईँलाई मैले आफूलाई हेऱ्यो भने के छौँ हामी परमेश्वरको चुनावमा। आज तपाईँ र म पस्नु चाहिँ यो चाहिँ कतिको भाग्यशाली, कतिको चाहिँ इम्पोर्टेन्ट, कतिको चाहिँ यो आशिषित कुरा हो है। जब यो कुरा हामी सम्झिन्छौँ, हामी आनन्दले खुसी हौँ। हामीले त दिन प्रतिदिन हामी प्रभुलाई वर्शिप गर्न सक्छौँ, प्रभुलाई हामी दण्डवत गर्न सक्छौँ। प्रभु तपाईँ कति महान, तपाईँले म जस्तो योग्य अयोग्य व्यक्तिलाई चुन्नुभयो। हामी त दिन प्रतिदिनको जीवनमा परमेश्वरलाई भक्ति चढाउने हामी बन्न सक्छौँ है। आज पहिला कोरिन्थी पढिदिनुहोस् त भाइ। पहिला कोरिन्थी 1:28 के लेख्छ? पावल प्रेरितले के भन्यो? कोरिन्थीको मण्डलीले पनि यस्तै त्यो अवस्थामा थिए। उनीहरू बाहिरी कुराको अवस्थामा थिए, उनीहरूले चुनावलाई बिर्सेको अवस्थामा, उनीहरू बाहिरी कुरामा, बाहिरी झगडा यो तो ठुलो म ठुलो यस्ता उस्ता कुराहरूमा उनीहरू भुलिरहेका थिए। र उनीहरूलाई पनि सम्झाउनुको लागि पावलले यो कुरा लेख्छ कोरिन्थीको मण्डलीलाई। पढिदिनुहोस् त भाइ। अनि परमेश्वरले संसारका निज कुराहरूलाई र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ। 27 29 कि उहाँका सामु हैन 27 पढ्दिनु। 27 तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ। तीमध्ये म पनि हो, तिमीहरू पनि हो, हामी पनि हो। अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। यो चुनाव हेर्नुहोस् त। आज पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई यो कुरा सम्झाउनु पर्दैछ है। आज परमेश्वरले तपाईँ र मलाई पनि सम्झाइरहेछ। हेर छोरा, हेर छोरी, तँ कस्तो थिइस्, तँलाई मैले चुने। कति तँ भाग्यमान, तँ त आज त स्वर्ग अनि पृथ्वीका मालिकको प्रजा भएको छ, छोरा छोरी भएको छ है। आज तपाईँले हामीलाई बनाएको छ। हामी त आज राजकीय पुजारीहरू भएका छौँ है। यो ठुलो कुरा छ है। आज योपट्टि हामी अलिक हेर्दैन है। अनि यो कुरा चाहिँ आज हामीले थाहा गर्नुपर्ने कुरा है। अनि जब अब्राहमलाई परमेश्वरले चुनिने, अब्राहमलाई चुनेर परमेश्वरले तिनै राखेन। परमेश्वरले अब अब्राहमलाई त्यहाँबाट निस्केर आइज है। बढिदिनुहोस् त 12:1 भाइ। 12 अब्राहमले अब चुनेर त्यहीँनिर परमेश्वरले जाति खडा गर्न सक्ने थियो नि है। तर परमेश्वरले होइन, तँ त्यहाँबाट निस्केर आइज, कम आउट। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो,
आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउने छु। निस्केर आऊ, त्यहाँबाट निस्केर आऊ। त्यो कुटुम्ब घराना हरेक कुरालाई छोडेर जुन ठाउँमा तिमी छौ त्यो कुरालाई छोडेर निस्केर आऊ। आज परमेश्वरले जब चुन्छ, आज हामीले पनि त्यो कुरालाई अनुभव गर्नुपर्छ। हामीले चाहिँ अब संसारमा हामी निस्केको अवस्थामा आज हाम्रो संसार चाहिँ हाम्रो अस्थायी कुरा हो भन्ने कुरा आज हामीले यो कुरोले दर्शाइरहेको छ है। अनि जब अब्राहमलाई निकाले, अब्राहम एउटा यस्तो ठाउँमा थिए, अब्राहम यस्तो ठाउँको मान्छे थियो, त्यो ठाउँको नाम चाहिँ मेसोपोटामिया है। पढिदिनुहोस् त यो प्रेरित 7 अध्याय, प्रेरित 7 यहाँनिर स्टेफनसले के भन्छ, प्रेरित 7 अध्याय 7 अध्याय पढिदिनुहोस् भाइ, 7 अध्यायको 2 मा है। अनि उनले भने, मानिसहरू, भाइहरू र बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राहम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामै हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो। मेसोपोटामिया चाहिँ संसारको सबैभन्दा पुरानो सभ्यता भएको देश। त्यो समयमा नि मेसोपोटामिया, अहिलेको हामी समयमा हामी अहिले सभ्यता भएको देश, हामी अमेरिकालाई तुलना गर्छौँ, ठुल्ठुला देशहरू छन् है, जसलाई चाहिँ हामी आज सभ्यता, आज हामी त्यो देशमा जानु पाएन आफैलाई भाग्यशाली ठान्छौँ है। तर त्यो समयमा मेसोपोटामिया चाहिँ सभ्यता भएको देश थियो। उनीहरू त्यहाँ वेल इस्टाब्लिस घरहरूमा, टोइलेटहरू भएको घरहरूमा उनीहरू बस्थे। तपाईँले हेर्नुभयो भने, इतिहासमा हेर्नुभयो भने सिन्ध सभ्यता, मेसोपोटामियाको सभ्यता भन्ने कुरो है, यो पुरानो सभ्यता। सबैभन्दा उनीहरू त्यो समयमा यो चाहिँ बागदाद है, अहिले हामी त्यो देशहरूतिर हामी यो कुरालाई पाउँछौँ है। अच्छा, त्यो ठाउँको सभ्यता भएको, दुःख पाएको त्यो केही नभएको देशमा बस्ने कुरा होइन। ऊ एउटा बनी बनाऊ देशमा, एउटा सबै कुरोले परिपक्व भएको ठाउँमा बसेको थियो। तर परमेश्वरले भन्छ, यु कम आउट, निस्केर आऊ। निस्केर आऊ त भने है, तर कहाँ जाँदैछौ, कहाँ जानुलाई, के को लागि, यो कुरो परमेश्वरले मेन्सन गरेको हामी देख्दैनौँ बाइबलमा। पढिदिनुहोस् त इब्रानी 11 जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए, जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए, तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे। अनि उनी कहाँ गइरहेका थिए सो थाहा नपाए तापनि उनी निस्के। कहाँ गइरहेको थियो उनीलाई केही थाहा थिएन। म यहाँ गएको, तँलाई यहाँ लाँदैछु, तँसित यस्तो केही कुरो परमेश्वरले मेन्सन गरेको कुरा पाउनु, निस्क। तर ऊ निस्किए। आज ऊ निस्केर आए, जब उसलाई चुने ऊ निस्केर आए, निस्की भने निस्केर आए। तब उसले आज त्यो कुरालाई हेरेर उसले के भन्छ, उनी निस्केर आए है। यसको यो 10 मा पढिदिनुहोस् त, 10 मा। किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। उसको भित्री आँखाले उसले त्यो कुरालाई देखेको थियो, त्यो स्वर्गीय कुराहरूलाई, त्यो स्वर्गीय बुलावटलाई उसले थाहा गरेको थियो। संसारको कुरामा उसले हेरेको थिएन। संसारको कुरामा त ऊ परिपक्व भएको ठाउँमा बसिरहेका थिए, सबै कुरो परिपूर्ण भएको सहरमा बसिरहेका थिए। तर जब परमेश्वरले उसलाई चुने, त्यो निस्की भने ऊ निस्केर आए। कहाँ जाँदैछ थाहा नभइकन ऊ निस्केर आए। तर उसले विश्वासको आँखाले त्यो कुरा, त्यो जग बनाउनु हुने परमेश्वर, जसको रचना गर्नुहुने र बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ भन्ने कुरो अब्राहमले आत्मामा थाहा गर्न सके। र नै ऊ त्यो कुरालाई हेरेर, त्यो स्वर्गीय कुरालाई हेरेर त त्यो महिमित कुरालाई देखेर आज ऊ सुरु निस्केर आए, सुरु निस्केर आए। आज हामी पनि आज हामीले के हेरिरहेका छौँ? आज परमेश्वरले हामीलाई चुने, हामीलाई परमेश्वरले निकाले, हामीलाई त्यस दासत्वको घरबाट, दासत्वको बन्धनबाट परमेश्वरले हामीलाई प्रभु यीशु ख्रीष्टमा उहाँको बलिदानद्वारा, उहाँको रगतद्वारा उद्धार अनि मुक्ति दिएर हामीलाई छुटाउनु भयो है। अब हामीलाई परमेश्वरले त्यो कनान देशको यात्रामा आज हामीलाई लिइरहनु भएको छ। आज हाम्रो नेत्र चाहिँ कहाँ छ? हाम्रो हेराइ चाहिँ कहाँ छ? आज हामीले के देखेका छौँ कि हामीले अनुभव गरेका छौँ कि स्वर्गीय कुराहरू, कि आज हामी संसारकै कुराहरूमा? यसैले आज संसारको कुराहरूले हेरेको कारणले गर्दाखेरि, संसारको मान मर्यादा हेरेको कारणले गर्दा आज हामीलाई त्यस्ता कुराहरूले हामीलाई त्यो कुरा अगाडि बढ्नमा यसले रुकावट ल्याउँछ है। हामी संसारकै कुरामा भुलि पठाउँछौँ, संसारकै इज्जतमा, संसारकै मान मर्यादामा, संसारकै पैसा रुपियाँ कमाउने कुराहरूमा, संसारकै कुराहरूमा हामी व्यस्त भइ पठाउँछौँ, त्यो स्वर्गीय कुरालाई बिर्सी पठाउँछ है। तर
तर परमेश्वरले त हामीलाई चुन्नु भएको छ, आज हामीलाई त्यहाँबाट निकाल्नु भएको छ। आज हामी त त्यो यात्रामा छौँ, कनानी यात्रामा छौँ है। त्यसकारण आज हाम्रो उद्देश्य, हाम्रो हेराइ कहाँ छ? आज हामीले कि अब्राहम जस्तो त्यो स्थिर घर, स्वर्गीय कुराहरू जसको बचाउनेवाला परमेश्वर हुन्छ, आज त्यो घरलाई यदि हेरेका छौँ भने मात्रै आज हामी अब्राहम जस्तो सुरु निस्किन सक्छौँ होइन भने त आज हामी संसारमै घेरी पढौँ, संसारका कुराहरूमा आज हामी भुली पठाउँछौँ। अनि जब ऊ अब्राहम निस्के नि, जब अब्राहम निस्केर आए नि, तब उसले फेरि पनि फर्केर पछि जाने उसले कहिले चाह गरेन है। उसले कहिले ऊ हिँडेको ऊ नो टर्निङ ब्याक। ऊ पछिरी फर्किने उसले कुनै कुरो कफ छोडेन। यो कुरो न उसले आफ्नोमा मात्र होइन, तर उसले भावी सन्तानमा, उसको आउनेवाला सन्तानलाई पनि यो कुराको उसले चेतावनी दिएको हामी पर्छ। यो पढिदिनुहोस् त भाइ 24:6मा, यो उत्पत्ति 24:6मा, उत्पत्ति 24:6मा हेर्नुहोस् त, उत्पत्ति 24:6मा। तब अब्रामले उसलाई भने, होशियार तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। उसले होशियार गराउँदैछ उसको नौकुरलाई। जब इजाकको निम्ति एउटा स्त्री खोज्नु उसले पढायो, ठिक छ तिमी स्त्री मेरो त्यो ठाउँबाट लिएर आऊ, तिमीले एउटा खोजेर लिएर आऊ, तर खबरदार त्यसलाई कहाँ लाँदैनौ, त्यहाँ लाँदैन। अर्को 8 पनि पढिदिनुहोस् त, 24:8 पनि। अनि त्यो स्त्री तिम्रो पछि लाग्न राजी भएन भने, तिम्रो पछि त्यो स्त्री यदि तिमीले छान्यौ, त्यो तिम्रो पछि आउनु मानेन भने तिमी यो मेरो कसमबाट छुट्नेछौ। त्यो कसम, त्यो केटी आएर नल्याउनु, मेरो छोरालाई बुहारी खोज्नु जानु त्यो ठाउँमा, उसलाई लिएर आउनु। तर यदि त्यो जानु मानेन, होइन म यहाँ आउँ भने म बिहा गर्छु, म जाँदिनँ भन्यो भने के भन्दैछ? खालि तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। दुईपल्ट उसले एकदम चेतावनी दिएर भन्छ, नो टर्निङ ब्याक। म होइन, आज हामीले पनि, आज हामी यो कुरो आज हामी जब निस्क्यौँ, जब हामीलाई परमेश्वर उद्धार मुक्ति, आज त्यो कनानी यात्रामा आज हामीले लागि पर्यो, आज हामी फेरि पनि फर्केर, आज फेरि पनि संसारका कुराहरूमा, आज फेरि पनि हामी ती टर्निङ ब्याक चाहिँ आज हामी हुनुहुन्न है। आज हामी पनि हुनुहुन्न। अनि हामीले यो कुरोमा हाम्रो भावी सन्तानलाई, हाम्रो छोराछोरीहरूलाई आज हामीले यो कुरोको चेतावनी दिनुपर्छ, पछाडि नजाऊ। हामीलाई चुनेको व्यक्तिहरू हौँ हामी त, हामीलाई त परमेश्वरले छानेको व्यक्तिहरू हौँ। आज हामीलाई त परमेश्वरले त्यो स्वर्गीय कनानको देशमा आज हामीलाई पुर्याउनु यात्रामा छौँ हामी। त्यसकारण आज हामीले यो अब्राहम जस्तो आज हामीले निर्णय गर्नुपर्छ। अनि अब्राहमले यो जीवनमा जब उसको चुनाव, जब ऊ निस्केर आए, उसले कहिले पनि स्थायी रूपमा उहाँ कहीँनिर उसले सेटल गरेन। ऊ हरदम एउटा बाहिरी, एउटा फरेनर्सको एउटा यात्रिक जीवन उसले व्यतीत गरे। यही इब्रानी 11:13 पढिदिनुहोस् त, इब्रानी 11:13। इब्राहिमले कहीँ कुरो सेटल गरेन, ऊ कहीँ स्थिर भएर बसेन, उसले एउटा तम्बुको 11:13 पढिदिनुहोस् न। यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चिन्त भए र यिनलाई अँगाले। अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए। यात्रीको जीवन, परदेशीको जीवन, एउटा तम्बुको जीवन व्यतीत गरे। उसले सधैँभरि एउटा टेन्ट लगाएर बसेको हामी देख्छौँ है, तम्बुमा बसेको हामी देख्छौँ है। अनि उसले यो उत्पत्तिको 23:4मा भन्छ, जब उसले सारालाई उसको दफन गर्नु गएको थिए, तब उसले के भन्छ पढिदिनुहोस् न, उत्पत्ति 23:4मा। म तपाईहरूको बीचमा एउटा परदेशी र प्रवासी हो। परदेशी र प्रवासीको उसले आफूलाई सम्झन्थे। प्रवासी र परदेशी आज आफूलाई सम्झन्थे। उसले आफूलाई पर्मानेन्ट कुनै पनि किनभने उसले यो संसारलाई उसले त त्यो स्थिर जग भएको हो, त्यो स्वर्गीय कुराहरूलाई ऊ हिँडेर निस्केका थिए। आज हामी यही संसारमै सेटल छौँ, संसारकै कुरोमा हामी लागिरहेका छौँ, संसारै हामीले सब कुछ सम्झिरहेका छौँ। अरू कति मान्छे, संसारका मान्छेले भन्ने गर्छन् है, खाइसार लाइसार मरेपछि लम्पसार भन्नेमा अवस्थामा छौँ कि आज हामीले नसोचे तापनि हाम्रो काम कुराद्वारा, हाम्रो रहाइ बसाइ, हाम्रो रहन सहनद्वारा आज हामीले यो कुरो पो दर्शाइरहेका छौँ कि खाएसार लायासार मरेपछि लम्पसार भन्ने अवस्थामा पो छौँ कि। यस कारणले गर्दाखेरि आज हामीले
अब्राहम जस्तो आज हामीले तम्बुको जीवन बिताएको परमेश्वरले चाहनुहुन्छ। तम्बुको जीवन मतलब आज हामीले हाम्रो उद्देश्य चाहिँ स्वर्गीय कुरा, आज हामीले संसार चाहिँ हाम्रो अस्थायी हो भन्ने कुरो आज हामीले मनमा निर्णय गरेको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले हामीलाई त्यो बाटोमा सधैँ डोर्याएको परमेश्वरले चाहनुहुन्छ। त्यसकारण आज हामीले हर समय हर अवस्थामा आज हामीले यो कुरालाई आफ्नो मनमा अनुभव गर्नुपर्छ है। जुन कुरो चाहिँ अब्राहमले गरे, जुन कुरो अब्राहमले आज व्यतीत गरे हो। अब्राहमको जीवनमा हामीले हेऱ्यौँ भने अब्राहमको जीवनमा हेऱ्यौँ भने अब्राहमले भुल गरे है। अब्राहमको भुल भए। अब्राहमले एकपल्ट अब्राहम अब तल मिश्रमा जानु हुने थिएन है। ऊ ब्याग त्यति बेला गए, ऊ जब अनिकाल पर्यो ऊ गए। तर खुसीको कुरा, एउटा असल कुरा अब्राहमको जीवनमा के देख्छौँ भने ऊ फर्केर आयो। पढिदिनुहोस् भाइ 13 को कतिमा छ? 13 मा कतिमा छ नि? फर्केर आएको 13 मा ऊ निस्केर आए। 1 मा छ। 13 को 1 मा के छ? अनि अब्राम मिस्रबाट निस्केर माथि नेगेभमा आए। ऊ निस्केर आए, ऊ बसेन, भुल गरे, गए। उसले नहुने कुरो गरी पठाए। त्यसकारण आज हामी पनि यदि हामी कोही यस्ता छौँ, आज हामीले भुल गर्छौँ। मान्छे जो अब्राहमले भुल, अब्राहम एउटा विश्वासका पिता थिए र पनि उसले धैर्य धार्नु सकेन है। उसले विश्वास गरेर को टाइटल त पाएको मान्छे, एउटा बाइबलमा हामीले लेख्यो भने अब्राहम विश्वासका पिता। उसलाई थाहा थियो परमेश्वरले मलाई डोरेनमा मलाई गर्नु सक्छ, उसकोमा थियो विश्व, किनभने ऊ त विश्वासका पिता थिए। तर उसले धीरज धर्न सकेन है। ऊ अतालेर म मरि पो हाल्छु कि भनेर ऊ मिश्रमा झडी पठाइहाले। र उसले नोक्सानी पनि भोग्नु पर्यो, इस्माइललाई जन्म दिने अवस्थामा पुग्नु पर्यो। तर ऊ निस्केर आए। यो चाहिँ सबैभन्दा उत्तम कुरो चाहिँ है। यसकारण परमेश्वरको छोराछोरीहरूले भुल गर्दैन भन्ने कुरो छैन। मान्छे हौ, हामी संसारमा छौँ, हामी धेरैपल्ट चुकी जान्छौँ, हामी धेरैपल्ट मिश्रमा फेरि फर्केको अवस्थामा पुगी पठाउँछौँ। तर परमेश्वरले तँ मिश्रमा गइस् भन्नुहुन्न, तँ किन यस्तो भइस् भन्नुहुन्न। तर परमेश्वरले निस्केर आएको चाहिँ हेर्न चाहनुहुन्छ। यसकारण दाउदलाई हेऱ्यो भने दाउदको जीवनमा भुल भए, दाउद पनि तल झरी पठाए, दाउदले पनि भुल गरी पठाए। तर जब नातान भविष्यवक्ता आएर जुन कुरो दर्शाए तब दाउदले पश्चाताप गरेको हामी पाउँछौँ है। त्यस्तै बेला अब्राहमले पनि फर्केर आए। यसकारण प्रभुका लोकहरूको निम्ति भुल गर्नु त्यति महत्त्व राख्दैन, तर परमेश्वर त्यति बेला दुखी हुन्छ जब हामी भुल गरेर पनि फर्किँदैनौँ। जतिको परमेश्वर भुल गर्दा दुखी हुन्छ नि, त्योभन्दा दुखी चाहिँ जब भुल गरेर फर्केर आउँदैन, त्यति बेला चाहिँ परमेश्वर साह्रै दुखी हुन्छ। यो कुरो त हामीले उडौ पुत्रको जीवनबाट हेर्न पाउँछ है। उडौ पुत्र भुल गरे, उसले त आफ्नो बाउको सम्पत्ति सब मासेर एउटा लफङ्गा जीवन बिताए, फर्केर आए है। बाउले तैँले के गरिस् कहिले पनि पछाडिको कुरा, भुलको कुरा उसले त त्यहाँ भन्यो भने म बाउलाई यसो भन्छु, मैले भुल गरेँ तपाईँको दृष्टिमा, उसले 3वटा कुरा म भन्छु भनेर आएको थियो। बाउले भन्नु पनि दिएन, पर्दैन भयो आइस त गुड भइगयो, उसको कुरा उसको त्यो सुन्नु पनि चाहेन। हाम्रो परमेश्वर जस्तो प्रेमी परमेश्वर है। तर यसकारण आज हामी पनि यदि हामी गिरेको अवस्थामा छौँ भने, आज हामी संसारमा भुलिएको अवस्थामा छौँ भने, आज हामीले स्वर्गीय कुरोलाई हामीले लत्याएको अवस्थामा छौँ भने, आज तपाईँ र हामीलाई, तपाईँ र मलाई पनि परमेश्वरले भनिरहेको छ, हेर छोरा, यो टर्न ब्याक, कम आइज, तँ किन भुल्छस् त्यहाँ। परमेश्वरले पर्खिरहेको छ है। परमेश्वरले चाहिँ हामीलाई स्वर्गीय देशमा, स्वर्गीय राजमा हाम्रो लाने उद्देश्य, हामीलाई त्यो अनन्त जीवन दिने, अनन्त मुकुटले तृप्त गर्नुहुने परमेश्वरले आज हामीलाई पर्खिरहने। परमेश्वरको उद्देश्य त ती माथिका संसारको त के हो, संसारको त थोरै दिनको है। संसारमा मान्छेले के चाहिँ गर्नु सक्छ र? अहिले नै हामी हेऱ्यौँ भने संसारमा त मान्छेले के चाहिँ गरेको रहेछ र है। संसारमा मान्छेको ज्ञान पनि के चाहिँ रहेछ, त्यहाँ त्यो एउटा भाइरसको एउटा भ्याक्सिन बनाउनु मान्छेलाई हत्तु भइसकेको छ। आज के हो र? संसारको कुरा, संसारको ज्ञान, संसारको चिजहरू के हो? आज संसारमा जे छ त्यो त सबै परमेश्वरले बनाएका चिजहरू है। साइन्सले भन्छ एनर्जीलाई बनाउनु पनि सक्दैनन्, एनर्जीलाई भित्काउनु। जुन परमेश्वरले उत्पत्तिमा बनाए त्यही नै हो। आज खालि मान्छेको ज्ञानले यताकोदेखि उता, उताको देखि यता बनाउने काम मात्रै गर्छ। त्यही भएको संसारमै भएको कुरालाई यताबाट ल्याएर यताबाट जोडेर उता अर्को नयाँ चिज बनाउँछ। खासमा नयाँ के भने त्यो संसारमा भएकै कुराहरू जो चाहिँ परमेश्वरले अलरेडी बनाइसकेका कुराहरू। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर। यसकारण आज हामीले परमेश्वरले बनाएका कुराहरू, परमेश्वरको कुराहरूमा हामी भुलिन्छौँ कि परमेश्वरलाई नै हामी पछ्याउने है।
त्यसकारण आज हामीले यो निर्णय गर्यौँ। त्यसकारण हामी पनि यदि मिश्रमा गएको अवस्थामा छौँ भने आज हामी फर्केर आउँ, आज हामीलाई त्यो कुरोलाई निस्केर आउँ। आज परमेश्वरले फेरि पनि तपाईँलाई हामीले त्यही अँगाल्नुहुन्छ। हामीलाई फेरि त्यो यात्रालाई हामीलाई परमेश्वरले कन्टिन्यू राख्नुमा परमेश्वरले सहायता गर्नुहुन्छ है। त्यसकारण आज हामीले अब्राहमको जीवनबाट यो कुरो थाहा गर्नुपर्छ है। अनि अब्राहमले जीवनमा आए है, धेरै यस्ता कुराहरू उसको आफ्नो छोरालाई परमेश्वरले कसरी, यो कुरालाई आज हामी त्यो यो पाठमा यो अझै धेरै समय पनि हुनु आँटिसक्यो है। अनि अब्राहमलाई कसरी परमेश्वरले आफ्नो छोरालाई बोले, अब्राहमको जाँचहरू पनि आए, तपाईँ त्यसमा पनि ऊ सफल हुँदै गए है। आज परमेश्वरले हामीलाई कतिपल्ट ट्रायलमा पनि लान्छ है, तर आज हामी यसमा पनि हामीले जय प्राप्त गर्नुपर्छ है। यो चाहिँ परमेश्वरले नै हामीलाई गराउँछ। जब हाम्रो उद्देश्य चाहिँ त्यो आत्मिक कुरा हुन्छ नि, स्वर्गीय कुरा हुन्छ नि, तब यो संसारका हरेक ट्रायलहरू, हरेक दुःखहरू, हरेक समस्याहरू आज हामी त्यसै पार भएर जान सक्छौँ। किनभने त्यो माथिका कुराहरूको कम्पेरिजन यो संसारका कुरा त केही पनि होइन नि त, होइन? त जब हामीले त्यो कुरो चाहिँ हाम्रो आत्मिक आँखा जब खुलिएको हुन्छ, जब हामी त्यो कुरोलाई देख्छौँ, तब चाहिँ संसार चाहिँ हामीले फिका देख्न थाल्छौँ है। तर नभए भने त यदि त्यो आत्मिक आँखा हाम्रो खुलिएको छैन भने, हामीले आत्मिक आँखाले हामीले हेर्नु सकेनौँ भने त आज हामीले संसारलाई इम्पोर्टेन्ट देख्न थाल्छौँ है। संसारै हाम्रो निम्ति इम्पोर्टेन्ट भएर जान्छ। यसकारण प्रभुले हामीलाई सहायता गरेको है। हामीलाई परमेश्वरले अब्राहम जस्तो तम्बुको जीवन व्यतीत गर्ने, हरदम प्रभुको पथमा अगाडि बढ्ने हामीलाई परमेश्वरले सहायता गरेका हुन्, हामीलाई अनुग्रह गरेका हुन्। अनि हामीलाई त्यो पतित अवस्थामा परमेश्वरले फेरि फर्काएर रेस्टोर गरेका हुन्। अनि हामी फेरि पनि त्यो यात्रामा अब्राहम जस्तो अगाडि बढ्दै हामी जान सकेका हौँ है। अनि अब्राहमको जीवनमा हामी हेर्छौँ है, अब्राहमले संसारमा अब्राहमले पाएको उपाधि, अब्राहमलाई के भनेर चिनिन्थ्यो हामी हेर्छौँ। यो कुरो देख्छौँ नि, उत्पत्ति 14:13 हेर्दैछ। उत्पत्ति 14:13 अनि भागेर बाँचेको एकजना मानिस आएर हिब्रू अब्रामलाई यो कुरा बतायो। हिब्रू अब्राहमले पाएको टाइटल, अब्राहमले पाएको उपाधि हजुर संसारमा। यो हिब्रू भन्ने शब्द चाहिँ के हो भनेपछि यो चाहिँ पारीको, युफ्रेटिस नदी पारीको मान्छे। यसको कुनै सिटिजनसिप छैन। यो मान्छे यो देशको भन्ने एउटा आइडेन्टिटी हुन्छ नि त मान्छेको। म जस्तो म इन्डियन, त कोही नेपालको, कोही भुटानको, कोही अमेरिकाको। तर यो अब्राहमको टाइटल किन? उसको त ठाउँै थिएन नि त। ऊ त यात्री मान्छे, ऊ त एउटा यात्री मान्छे, ऊ त एउटा तम्बुमा जीवन बिताउने मान्छे। उसको त आज स्थायी घरै त छैन, उसको स्थायी नगरै त छैन। उसले पाएको टाइटल हिब्रू है। यो टाइटल चाहिँ बाइबलमा हामी हेऱ्यौँ भने नि, यो टाइटल जब इजरायली जातिलाई जब तुच्छ प्रकारले सम्बोधन गर्थे नि, कसैले तुच्छ प्रकारले सम्बोधन गर्थे, तब चाहिँ यो शब्द चाहिँ उनीहरूको जीवन, उनीहरूलाई यो शब्दद्वारा उनीहरूलाई सम्बोधन गर्थे। यो कुरो हामीले युसुफको जीवनमा पाउँछौँ नि है। युसुफलाई जब युसुफले पोतिफरको घरमा उसलाई समस्या उत्पन्न भयो, पोतिफरको बुढीले उसलाई झुटो आरोप लाउनु पर्थ्यो, तब जब उसले युसुफसँग नाराज भए, युसुफलाई उसले तुच्छ ठाने, तब युसुफलाई उसले कस्तो प्रकारले जवाब दिन्छ पढिदिनुहोस् त भाइ। यो हिब्रू केटा त्यो कहाँ छ? 39 को कतिमा? 39 को 17 है हजुर। अनि तिनले यसो भन्दै यिनलाई यी शब्दहरू नै भनिन्, यो हिब्रू दास एउटा तुच्छ शब्द, यो पारीको, यो केही नभएको मान्छे। यस्तै हामीले पहिला सामेलमा 14 अध्यायमा हेऱ्यौँ भने पनि पलिस्तीहरूले पढिदिनुहोस् 14:11 होला, 14:11 पहिला सामुएल। यस्ता धेरै शब्द तपाईँले जब हिब्रू भन्ने यो चाहिँ एउटा पारीको एउटा पढिदिनुहोस् त। तब ती दुईले आफैलाई पलिस्तीहरूको सैनिक पहरे चौकीमा प्रकट गरे। अनि पलिस्तीहरूले भने, हेर ती हिब्रूहरू एउटा हेलित शब्द, एउटा तुच्छ प्रकारले भनेको कुराहरू हिब्रूहरू। अब्राहमले पाएको टाइटल चाहिँ यो है। अब्राहमले पाएको टाइटल चाहिँ यो। यस कारणले गर्दाखेरि अब्राहमले पाएको टाइटल चाहिँ यो। यस कारण बाइबलमा हामी प्रभुका जनहरूलाई, हामी परदेशी मान्छे, हामी परदेशी हौँ यो संसारको। यसकारण आज हाम्रो संसारसित केही मिल्दैन पनि। आज संसार हामीले राम्रो सबै कुरो गर्दा पनि संसारले हामीलाई मन पनि पराउँदैन पनि। हामी संसारको मान्छे त मिल्नु खोज्यो भने संसार हामीसित मिल्नै सक्दैन। किनभने हाम्रो सोचै अर्को छ, हाम्रो यात्रा, हाम्रो त संसारको हाम्रो लागि त स्थायी चिजै होइन नि त है।
त्यस कारण आज हामी संसारसित हामी एउटा सेपरेट हामीले अर्कै टाइपको देख्छ खासमा हामी अर्को त होइन नि त हामी त उनीहरूले जे खान्छ हामी पनि त्यही खान्छ हामी जे गर्छ हामी त्यही गर्छौँ तर पनि हामीलाई अर्कै प्रभुको जनहरूलाई अर्कै देख्छ त्यो चाहिँ किन भनेपछि त्यो चाहिँ हामीले हाम्रो चाहिँ नेत्र नै हाम्रो उद्देश्य नै अर्को छ नि यस संसारमा है यसकारणले गर्दा आज हामीले पनि संसारमा राम्रो हामीले कमेन्ट पाउँदैनौँ संसारबाट हामीले राम्रो गर्दा पनि राम्रो कमेन्ट पाउँदैनौँ है यो बाइबलमा भन्छ नि यो पढिदिन्छ यौना 17:16 यौना 17:16 यौना 17:16 पढ्दैछ भाइ जसरी म यस संसारको होइन उसरी नै तिमीहरू पनि यस संसारको होइन। यो संसार किनभने आज हामी यो संसारको होइन यस संसारको हामी होइनौँ यस संसारको हामी होइन है यो पहिला यौना अच्छा यहाँनिर हामी यो हेरौँ यौनामा हामी पहाडी उपदेशमा तिमीहरू संसारको निम्ति सताइनेहरू धन्यका हौ है यो कुरो पर्छ नि है हामी यो पनि पढ्दैन अहिले हामी है अलिक छिटै जान्छौँ अनि बाइबलमा यो कुरो परमेश्वरले यीशु ख्रीष्टले संसारमा हुँदै भनिसक्नु भएको किनभने संसारले तिमीलाई हेला गर्छ संसारले तिमीलाई तुच्छ ठान्छ संसारले तिमीलाई सताउँछ यो कुरो किनभने आज हामी यो संसारकै तर अब्राहमलाई पनि यही कुरो गरे हिब्रू एउटा तुच्छ प्रकारले अब्राहमलाई सम्बोधन गरे है तर उनीहरूलाई थाहा थिएन अब्राहम चाहिँ के थियो भनेर परमेश्वरको नजरमा अब्राहम चाहिँ के थियो भनेर है परमेश्वर अब्राहमको नजरमा चाहिँ के थियो भनेर हामी यो कुरो चाहिँ यशाया 41 अध्यायको 8 यशाया 41 अध्यायको 8 है खोल्नुहोस् त यशाया 41 अध्यायको 8 यशाया 41 अध्यायको 8 तर हे इजरायल तिमी मेरा दास हौ हे याकुब जसलाई मैले चुनेको छु मेरो मित्र अब्राहमको वंश मेरो मित्र अब्राहम त परमेश्वरको मित्र हो थियो संसारको निम्ति ऊ हिब्रू थिए ऊ पारीको युफ्रेटिस पारीको मान्छे एउटा सिटिजनसिप नभएको यात्री मान्छे एउटा तम्बुमा बस्ने एउटा के भन्नु एउटा फरेनर्स एउटा के भन्नु पिलिग्रिम मान्छे तर संसारको मान्छेलाई यो कुरो याद छैन तपाईँ हामी के हौ संसारको मान्छेले याद छैन हामीलाई त खिसी गर्ला हामीले राम्रो काम गर्दा गर्दै हामीलाई विरोध गर्ला तर उनीहरूलाई याद छैन आज तपाईँ अनि हामी परमेश्वरका साथीहरू यो कुरो जेम्स छ याकुब 2:23 मा पनि भन्छ याकुब 2:23 याकुब 2:23 अनि पवित्र शास्त्रको वचन पूरा भयो जसले भन्दछ अब्राहमले परमेश्वरलाई विश्वास गरे अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो अनि उनी परमेश्वरका साथी भनिए उनी परमेश्वरका साथी भनिए कति मिठो कुरा एउटा साथी भन्ने कुरा कति घनिष्ठ कुरा हो है आज परमेश्वरले तपाईँ र अनि मलाई साथी बनाइरहेको छ आज हामी तपाईँ र हामी त परमेश्वरका साथीहरू हौँ संसारले हामीलाई जे भनोस् संसारले हामीलाई कहिले राम्रो भन्दैन आज क्रिस्चियनिटीहरूलाई आज कहिले राम्रो भन्दैन हामी एउटा के गर्छ है एउटा गरिबलाई याद गर्छ है दुःख भएकोलाई याद गर्छ एउटा च्यारिटी एउटा स्कुल है सबै कुरो त गरिरहेको छ है गाउँघरमा एउटा मेरै गाउँमा एकजना साथीको हुनुहुन्थ्यो है मातेर यति साह्रो दुःख दियो मेरो साथीको त्यो उयस भाइले यति साह्रो दुःख दियो यति उनीहरू एउटा अरू प्रकारले बाँचिरहेको मान्छे तर उसले भन्ने गर्थे भाइ उसलाई पनि म चर्च लगेर जाउँ न यो कमसेकम मात्नु त छोड्छ है किनभने याद छ उनीहरूलाई क्रिस्चियन भयो भने चाहिँ चर्च गयो भने चाहिँ यसले मात्नु छोड्छ थाहा छ नि त राम्रो कुरा तर फेरि प्रभुको जनलाई मन पराउँदैन मान्छे अर्को दृष्टिले हेरिरहेको हुन्छ आज संसारमा हामी धेरै यस्ता कुराहरू देख्छौँ है संसारमा यस्तै वाद विवादहरू हामी देख्छौँ तर आज हामीलाई परमेश्वरले चाहिँ साथी बनाउनु भएछ आज हामीलाई त के सिकाएको छ र हामीलाई त प्रभुले त एउटा गाला हिकायो भने अर्को गाला थाहा त्यहाँभन्दा ठुलो के सहनु हामीलाई सहने मान्छेहरू सहने मान्छेलाई नै मान्छेले मन पराउँदैन विरोध गर्छ सहेको विरोध गर्छ किनभने यो चाहिँ बाइबलको कुरा हो परमेश्वरले तिमीहरूलाई मन पराउँदैन किन तिमीहरू यो संसारकै होइनौ है आज हामी संसारकै होइनौ
यस कारणले गर्दाखेरि यूहन्ना 15को 18 पढ्दैछ। अब यूहन्ना 15को 18 संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भने तिमीहरू जान्दछौ। कति राम्रो परमेश्वर यीशु ख्रीष्टले अन्तमा भनेका कुराहरू है। यो यूहन्ना 15 अध्याय 16 अध्याय परमेश्वर यीशु ख्रीष्टले जाने बेलामा है मान्छेले पनि है हामीले मर्ने बेलामा बाउ आमाहरूलाई या त आफूभन्दा ठुलो बाजे बोजूहरूलाई मर्ने अवस्था भेट्नुको अवस्था छ। तपाईँको इच्छा के छ, अन्तिम इच्छा के छ, के भन्नु चाहनुहुन्छ, त्यति बेला उसले मनको कुरा भन्छ क्या मान्छेले है। त्यति बेला त्यस्तै प्रकारले यीशु ख्रीष्टले पनि अन्तिम क्षणमा अब उनी क्रुसमा जानुभन्दा अगाडिका कुराहरू है तिमीहरूले घृणा गर्छ है। के भन्छ भाइ पढ्थ्यौ त 18? संसारले तिमीहरूलाई घृणा गर्दछ भने दुखी थियो, संसारले तिमीलाई घृणा गर्छ तर भने त्यसले तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भने तिमीहरू जान्दछौ। यसकारण आज तपाईँ र मैले सुर्ताउने काम छैन, तपाईँ र मैले बदला लिने काम छैन, तपाईँले मैले त्यसलाई रिटालेट गर्ने काम छैन, त्यसको प्रतिरोध गर्ने काम, त्यसलाई हामीले रिस जाहेर गर्ने काम छैन आज। किनभने त कसैले तपाईँलाई एउटा गालामा पड्कायो भने हिकायो भने आज त्यो चाहिँ परमेश्वरलाई हिकाएको जस्तो। यस कारणले गर्दाखेरि आज हामीले हाम्रो प्रकारले हामीले केही गर्नु छैन। आज हामीलाई त परमेश्वरले सहनु एउटा सबमेसिभ भएर किनभने हामी त परमेश्वरको साथी हौँ है। हामी त परमेश्वरका साथी हौँ नि त। साथी भने के हो? साथी भन्ने कुरा आज मैले के गर्दैछु त्यो साथीले देख्छ है। परमेश्वरले त हामीलाई चेलाभन्दा माथिको दर्जा दिन चाहन्छ साथी। चेलाले थाहा हुँदैन, चेला त पछाडि हिँड्छ नि त होइन। चेलाले त गुरुले के गर्दैछ थाहा हुँदैन, गुरुको पछाडि हिँड्छ। यस कारण आजकल गुरुहरू कति बिग्रिसकेको छ होइन। किन चेलालाई थाहै हुँदैन, चेलालाई डाकमा राख्छ। तर साथी भन्ने कुरो त आजसँग मैले के गर्छु उसले थाहा हुन्छ, उसको कुरा मलाई थाहा हुन्छ। एउटा घनिष्ठ सम्बन्ध एउटा साथीको हुन्छ है। आज परमेश्वरले तपाईँ र हामीलाई चाहिँ साथी भन्छ। यस कारण आज हामी परमेश्वरका छोराछोरीहरू है। आज हामी यो यात्रीमा यदि हामीले अब्राहम जस्तो यात्रिक जीवन, तम्बुको जीवन व्यतीत गरिरहेका छौँ भने आज संसारलाई हामीले थोरै दिनको, संसार चाहिँ हाम्रो क्षणिक कुरा हो भनेर हामीले यदि यसलाई सम्झिरहेका छौँ भने हामीले अवश्य नै त्यो अब्राहम जस्तो त्यो स्वर्गीय कुरालाई हेरेर अगाडि बढ्यो भने आज हामी पनि परमेश्वरको साथी बन्न सक्छौँ है। यो कति ठुलो कुरो है। संसारले हामीलाई जेसुकै भनौँ, संसारको निम्ति हामी केही नहुन, यो कुरोसित मतलब छैन। एक दिन थाहा हुन्छ। लाजरसलाई, धनी मान्छे र लाजरसलाई, एक दिन लाजरसलाई त्यहाँ देख्दा छनी छक्क पऱ्यो। संसारको लागि त के थियो त्यो लाजरस त्यो बिचारा कस्तो अवस्था। यसकारण परमेश्वरले नि स्वर्ग र नरकको कुरामा एउटा दृष्टान्त भने लाजरसको है। त्यहाँ छर्लङ्ग पुग्छ स्वर्ग र नरक के हो, कस्तो अवस्था। आज हामी त्यो कुरो थाहा छ हामीलाई। किन लाजरस त संसारको लागि त ऊ त माग्ने थियो, ऊ त झरेको टुक्रा खाने मान्छे। तर लाजरस चाहिँ परमेश्वरको चुनावमा आएको व्यक्ति थियो, परमेश्वरको साथी थियो र ऊ परमेश्वरको अब्राहमको काखमा पुगे। आज तपाईँ र म पनि संसारको लागि माग्ने होला, संसारको लागि केही नहोला, तर परमेश्वरको लागि चाहिँ हामी साथी छौँ। ठुलो चाहिँ कुन चाहिँ हो है? आज तपाईँ र मैले रोज्ने कुरा हो कि हामी संसारकै मान मर्यादा खोजिरहने, कि संसारकै सबैको ठुलो हुनु खोजिरहने, संसारकै हामी खोज्यो कि परमेश्वरको साथी भन्ने है? यो चाहिँ तपाईँ र मेरो माथि निर्णय छ है। यदि तपाईँले संसारकैलाई खोज्यो भने संसार एक दिन भोलि दिन बितेर जान्छ। यो खुब से खुब कबरसम्मको कुरा हो है। तर स्वर्गीय कुरा चाहिँ त्यो चाहिँ सनातनसम्म रहने, त्यो चाहिँ सनातनसम्म रहने कुरा। अनि यहीँ हेऱ्यो भने कति समय टाइम लुतको जीवनमा लुतले चाहिँ संसारलाई प्रेम गरे अनि ऊ संसारमै भुलेर गए, संसारमै भुलेर गए। तर परमेश्वर अब्राहमले चाहिँ किनभने संसारको मित्रता चाहिँ परमेश्वरकोले चाहिँ कुरो दुश्मन हो। परमेश्वरको निम्ति यो कुरा हामी पढ्छौँ नि, याकुब पढ्दैन 4:4 याकुब 4:4 अब टाइम कति छ होला है? 4:4 हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भने के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। संसारको यदि मित्र हुनु खोज्छ भने चाहिँ परमेश्वरको शत्रु हुन्छ, जो चाहिँ लुत भयो। लुतले चाहिँ संसारको कुराहरूलाई देखे, उसले छान्नु, उसले संसारका चौरहरू हेरे, हरियाली हेरे, संसारको सुविस्ताहरू हेरे।
संसारमै विलिन भएर गए। तर अब्राहमले त्यो कुरालाई हेरेन, अब्राहमले माथिका कुराहरू हेरेको थिए। त्यसकारण आज हामीले भौतिक कुराहरू, संसारका कुराहरू जो चाहिँ कबरसम्मका मात्र कुराहरू, जो चाहिँ एक दिन हामी छोडेर जान्छौँ, आज त्यो कुराहरूको पछि नलागेर आज हामी स्वर्गीय कुराहरूको पछिलाई हामीलाई परमेश्वरले धेरै आशिष दिनुहुन्छ है। एकजना एउटा अन्तमा म एउटा सानो कथा भनेर एउटा सानो दृष्टान्त जस्तो है, एउटा कुनै मान्छेको 3 जना पत्नीहरू थिए अरे क्या। पहिलो पत्नी है, उसले त्यति याद नगर्ने, उसले वास्ता नगर्ने है। अर्को चाहिँ अलिकति उसले के गर्ने, बाहिर जाँदा चाहिँ उसले लिएर जाने। अर्को चाहिँ उसले सँगै राख्ने। 3 जना पनि, ठुलोलाई चाहिँ उसले यादै नगर्ने। राजाले भनेछ है, त्यो मान्छेले भनेछ, अब म मर्दैछु, उसलाई डर, मसित को जान्छ, मसित त तिमी जाऊ न भनेर उसले आफ्नो सबैभन्दा जसले उसले माया गर्थ्यो उसले भनेछ, उसलाई भनेछ म मर्छु, म मर्दा मसँगै जानुपर्छ है तिमी पनि ल। उसले भने होइन, म त मेरो त काम छ, म त आफ्नै, म त सक्दिनँ, भ्याउँदिनँ, म त तपाईँ जानुहोस् है, म त त्यस्तो मेरो अझै लाइफ छ। अर्को दोस्रोलाई भनेर जसलाई उसले बाहिरतिर घुमाउनु लान्थ्यो अलिकति, उसले ठिकै छ जानु त जान्छु, तर म कबरसम्म मात्रै जान्छु, तपाईँलाई पुऱ्याइ चाहिँ राखिदिन्छु, तर म जानु चाहिँ जाँदिनँ, त्यहाँसम्म चाहिँ पुऱ्याइदिन्छु। जो अर्को जसलाई चाहिँ उसले त्यति याद गर्दैन थियो, उसलाई भेट्दैन थियो, उसलाई मन पनि पराउँदैन थियो, उसलाई भनेछ, उसले भने हुन्छ म जान्छु भने तपाईँसँगै जान्छु, ठिकै छ। त्यो चाहिँ पहिलो चाहिँ को अरे, पहिलो चाहिँ रुपियाँ पैसा है, त्यो चाहिँ हामीसँग बसिन्जेल हाम्रोमा जब जीवित छ त्यो मरेको थियो, त्यो सक्यो भोलि। अर्को कुरा हाम्रो वरिपरिका हाम्रो छरछिमेकी, हाम्रो शाखा सन्तान, हाम्रो आफ्नो भनाउँदो, हामी जसलाई हामी माया गर्छौँ है, उनीहरूले पनि हामीलाई खुबसे खुब कबरसम्म पुऱ्याइदिन्छ। तर तेस्रो जो चाहिँ हामीसँगै जान्छ त्यो चाहिँ हाम्रो आत्मा हो है, जो चाहिँ हाम्रो भित्र छ, त्यो चाहिँ हामी जसलाई चाहिँ हामी वास्ता गर्दैन संसारमा हुँदा, त्यो चाहिँ हामीसँगै जान्छ। हामीले त्यो कुरा लत्याउनु हुँदैन, जो चाहिँ हामीसँगै जान्छ त्यो चाहिँ आत्मा हो। आत्मालाई हामीले चाहिँ निप्न दिनु हुँदैन है, आत्मालाई सधैँ बालिरहनुपर्छ है, किनभने यो चाहिँ एक दिन यो चाहिँ हामीलाई लिएर जान्छ। त्यसकारण परमेश्वरले हामीलाई सहायता गरेका हुन् है, संसारको कुरोमा मन नलगाएर आत्मिक कुरोमा मन लगाउने, हामीलाई त्यो अब्राहम जस्तो बनायो। किन तपाईँ र हामीलाई पनि अब्राहमलाई जसरी चुने, आज तपाईँ र मलाई पनि चुनेका छ। यो चुनावलाई नबिर्सौँ है, परमेश्वरको उद्देश्यलाई जो हामी मात्रै छ नबिर्सौँ है। परमेश्वरले हामीलाई एउटा ठुलो जाति, एउटा ठुलो आशा, ठुलो आशिषको निम्ति चुन्नु भएको छ है। परमेश्वरको चुनावलाई हामीले खेरो जानु नदिउँ, व्यर्थमा जानु नदिउँ। परमेश्वरले हामीलाई सहायता गरेका हुन् है।